सुखी नु पुरानो लुगा कपडा कुन दिन फाल्ने पुराना लुगा कपडाको व्यवस्थापन कसरी गर्ने शास्त्रले सिकाएका आधारमा आज म पुराना कपडा कसलाई दिने कसलाई नदिने त कुन दिन फाल्ने त यस विषयमा म व्याख्या गर्न गइरहेको छु पुराना लुगा पुराना लत्ता पुराना कपडा पुराना वस्त्र हामी सबैका घरमा प्रशस्त मात्रामा हुन्छन् र प्रयोगमा नआउने कपडा पनि त्यस्तै प्रशस्त हुने गर्छन् ती कपडा घरमा किन नराख्ने कुन दिन ती कपडा घरबाट बाहिर निकाल्ने र कसलाई दिने यस विषयमा मैले जानकारी दिन थालेको छु एकदमै ध्यान दिनुहोला किनकि तपाईँका लागि पनि यो जान्नुपर्ने विषयवस्तु हो भन्ने अर्थमा मैले आज यो भिडियो निर्माण गर्दैछु है ज्योतिष शास्त्र अनुसार च्यातिएको खण्डित परेको मैलो लुगाले तपाईँलाई कहिल्यै पनि फाइदा पुर्याउँदैन यो नोक्सानदायक हुन्छ अहिले त बजारमा आएका च्यातिएका लुगाहरू चल्छन् यो फेसन भएको छ तर च्यातिको लुगा, शा। लुगा शास्त्र अनुसार चाहे डिजाइनका रूपमै च्यातिको किन नहोस् त्यस्तो च्यातिएको लुगा लगाउनु अथवा फटाइएको च्यातेर तयार गरेको लुगा पनि राम्रो होइन भनेको छ तपाईँले रोग शोक र अनिष्ट परिणाम भोग्नुपर्ने हुन्छ भनेर भनेको छ हामीले लगाउने लुगाले शुक्र ग्रहको प्रतिनिधित्व गर्छ कि शुक्रको प्रतिनिधित्व गर्ने भएको कारणले लुगाले हामी सबैको जीवनमा सुख सम्पत्ति र समृद्धि लिएर आउने गर्छ शुक्रले त्यसैले यदि हामीले लगाएको लुगा कपडामा लगा लुगा लत्ता र कपडामा खराब दरदोष छ खराब नजर छ अथवा खराब छन् लुगा फाटेका छन् टालेका छन् भने त्यसमा सकारात्मक ऊर्जा घट्दै जान्छ हाम्रो ऊर्जा घट्दै जान्छ र हाम्रो जीवनमा रोग शोक कलह वैरभावको पैदा गर्छ त्यसैले यदि सही ढङ्गले कपडा लगाउने गरियो भने सफा चट भइयो भने मान्छेले अब अहिले त राम्रो लुगा लगाउने मान्छेलाई पनि गर्ने व्यवहार समाज पनि देखासिएको छ होइन राम्रो लुगा राम्रो सफा वस्त धारण गर्दा मान्छेले जुन इज्जत गर्छ तपाईँ फोहरी हुनुभयो पनि पनि त्यही अनुसार मूल्याङ्कन गर्छ फोहरी हुँदा तपाईँको तपाईँप्रतिको आकर्षण पनि कम हुँदै जान्छ बाहिरी समाजको कुरा गर्ने हो भने अर्को कुरा शास्त्रगत रूपमा व्याख्या गर्ने हो भने शुक्र ग्रहले आकर्षणको प्रेमको प्रतिनिधित्व गर्छ यतिसम्म कि भित्री वस्त्र पनि फाटेको नलगाउनु भनेको छ यदि यो कुरामा तपाईँले जान्न जरुरी छ कि मिलाएर सफा गरेर लगाउन जरुरी छ वस्त्र कहिले पनि च्यातिएको फाटेको मैलो लगाउनु हुँदैन अब तपाईँमा यो कुरा पनि जागृत हुनसक्छ कि तपाईँलाई लाग्न सक्छ कि गरिबीले बाध्यताले गर्दा म विवश भएँ कि मलाई यो फाटेकै लुगा लगाउन मैलो लुगा लगाउन म बाध्य छु रहर त मेरो पनि थियो नि त नयाँ लुगा लगाउने सफा लुगा लगाउने मेरो पनि त रहर थियो तर बाध्यता छ तपाईँलाई लाग्न सक्छ हो कसैको पनि रहर हुँदैन कि मैलो लुगा लगाऊँ फाटेको लुगा लगाऊँ नयाँ लुगा लगाउने चाहना सबैको हुन्छ नयाँ लुगा सबै मान्छेको अविष्ट बनिरहेको हुन्छ तर एउटा कुरा के हो भने चाहना र इच्छाभन्दा ठुलो कुनै कुरा छैन संसारमा हो तपाईँलाई अभावका कारण तपाईँको लुगा पुरानो हुनसक्छ तर त्यसलाई धोएर लाउन त सकिन्छ नि च्यातिएको लुगा सिलाएर टालेर लाउनुहोस् तर जुन अवस्थामा च्यातिएकै अवस्थामा नलगाउनुहोस् र अर्को कुरा महत्त्वपूर्ण कुरा मैले तपाईँलाई बताउन लागेको कुरा के हो भने घरमा भएका पुराना वा फाटेका लुगा कहिले हटाउने त भन्दा तपाईँले शुक्रबारको दिन अथवा शनिबारको दिन हटाउन सक्नुहुन्छ शनिबारको दिन घरमा नकारात्मकता पैदा गर्ने चिज हटाउनु भनेको शुभ हो भनेर भनिएको छ यदि पुराना कपडा कुनै पनि काम नआउने खालका छन् वर्षौँ वर्ष एकै ठाउँमा ढुङ्सी लाग्ने गरी ढुँडी लाग्ने गरी तपाईँले गुम्सार राखिरहनु भएको छ कोचेर राख्नु भएको छ भने तपाईँले शनिबारका दिन झिक्ने अथवा ती कपडाहरूलाई बेला बेलामा झिकेर हेरेर सुकाउने धोएर सफा गरेर रा, राख्ने बानी बसाल्नुहोस् र ती पुनः प्रयोगमा नआउने खालका छन् भने त्यसलाई शनिबारका दिन हटाउने हो है शनि यति गर्नाले पनि तपाईँले यसबाट आउने नकारात्मक प्रभावबाट बस्न सकिन्छ अब कैयौँ व्यक्तिले सोधेका प्रश्नहरू कस्ता छन् भने पुराना कपडा कस्ता व्यक्तिलाई दिन हुँदैन भनेर लेख्नु भएको छ होइन यो पनि तपाईँलाई म प्रश्न पारिदिन्छु पहिलो कुरा त पुराना कपडा आफूले लगाएका कपडा नधोइकन कसैलाई पनि नदिनुहोस् आफूले लगाएको कपडा कहिले पनि त्यही अवस्थामा लगाएकै अवस्थामा दिने होइन धोएर सबभन्दा पहिला राम्रोसँग धुने राम्रोसँग वास गर्ने तपाईँको पसिनासहितको कपडा त दिन हुँदै हुँदैन साथसाथै तपाईँले पुराना कपडा तपाईँले ब्राह्मणलाई पण्डितलाई ज्योतिषीलाई कहिले पनि नदिनुहोस् अब ज्योतिषीलाई त दिने कुरा भएन यो पण्डितलाई दान गर्ने बानी हुन्छ नि कति यो काम पनि तपाईँले बिर्सेर पनि नगर्नु होला एउटा कुरा ब्राह्मणलाई दान गर्ने भनेको नयाँ वस्त्र दान गर्ने हो पुराना लुगा दान नगर्नु होला है अर्को कुरा धन भएका धनी व्यक्तिहरू तपाईँका आफन्तमा छन् तिनीहरूलाई तपाईँको कपडा मन पऱ्यो भने पनि त्यस्ता व्यक्तिलाई कपडा नदिनुहोस् अर्को पुराना कपडा गरिबलाई दिँदा त्यसलाई दान कहिले पनि मानिँदैन है फेरि किनकि तपाईँले आफूले उपयोग नगर्ने वस्तुलाई दान मानिँदैन तपाईँले मोट मसिनो चामल खाएर मोटो चामल दुखी गरिबलाई दिनुहुन्छ भने पनि त्यो दानमा गरिँदैन थाहा छ कि छैन तपाईँलाई यो कुरा तपाईँले लाउन हुने तपाईँले लाउन मिल्ने चिज तपाईँले खान मिल्ने खान हुने चिज इज्जतका साथ दिनुभयो भने मात्रै तपाईँले दानको अर्थ जोडिन्छ त्यहाँ जुन चिजबाट तपाईँलाई सकारात्मकता हुन्छ मिल्छ त्यसैले तपाईँको घरमा पुराना सामान वा कपडा हटाउँदा ती वस्तुको जरुरत भएको व्यक्तिलाई मात्रै दिनुहोस् जसलाई फेर्ने कपडा छैन जो गरिबीका कारण उसले तपाईँको त्यो स्तरको लुगासम्म लाउन पाएको छैन त्यो व्यक्तिलाई तपाईँले कपडा दिनुभयो भने आशीर्वाद लाग्न सक्छ है नयाँ कपडा किनेका छौँ भने नयाँ कपडा कुन दिन लगाउने त यो कुरा पनि बताइहाल्छु फेरि म तपाईँलाई सबैभन्दा पहिला त किनेर ल्याएको नयाँ कपडा पनि धोएर मात्रै लाउने बानी बसाल्नुहोस् र नयाँ कपडा बुधबार बिहिबार र शुक्रबारका दिनबाट लगाउँदा उत्तम हुन्छ वन भनेर शास्त्रमा भनेको छ जुन दिन अरू दिनभन्दा पनि तपाईँले यी तिनवटा दिनमा लगाएको लुगा तपाईँका लागि उत्तम हुन्छ भनेर भनेको छ यो दिनमा नयाँ कपडा लगाउनाले तपाईँका कामहरू बन्छन् भन्ने विश्वास परापूर्व कालदेखि पनि जोडिएको छ त्यसकारण यो कुरामा पनि तपाईँको सकारात्मक अन्दाजा पुग्न सकोस् मैले भने तपाईँका लागि महत्त्वपूर्ण कुरा पुराना कपडा दिएर कसैलाई तपाईँलाई मैले तपाईँले दान दिएँ भनेर फुर्ति नगर्नुहोस् एउटा कुरा र आफूले चाहिँ महँगो चिज खाने र दुखी गरिबलाई सस्तो चिज दा दिएर त्यो दान पनि हुँदैन त्यो गण दानमा गणना हुँदै हुँदैन तपाईँले मनले सम्झिनु एउटा कुरा भयो तर तपाईँले जे खानुहुन्छ जुन हैसियतको खानुहुन्छ त्यही हैसियतको दिनु दान हो र दा पुराना लुगा आफ्नो पसिनासहित पुराना लुगा कसैलाई दिँदा पनि दुखी गरिबलाई दिँदा पनि आफूले नधोइकन सकेसम्म धोएर कतै उद्रिएको छ फाटेको छ भने राम्रोसँग सिलाएर रा, होइन आइरन गरेर नयाँ बनाएर दिने बानी बसाल्नुहोस् कमसेकम उनीहरूको आशीर्वाद त मिल्छ नि नाङ्गाले आङ ढाक्न पाउँछ नि त्यसरी दिनुहोस् तर दुःखी गरिब होलाह भनेर तपाईँले चाहिँ हे तरिकाले हेलाको तरिकाले तपाईँले नधोइकन धोएर लाएस यो गरिबलाई किन धुनु पर्यो भन्ने यस्तो व्यवहार तपाईँमा आयो र भयो भने यो राम्रो होइन यी कुरालाई ख्याल राख्नुहोस् र रा कपडाहरू दिँदा र लगाउँदा ख्याल गर्नुपर्ने कुराहरू आजको भिडियोमा मैले चर्चा गरेको छु थप कुराहरू केही भए कमेन्टमा लेख्नुहोला अहिले भने यो भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु जय होस्